daha ne yazın. Sen da gidin soğuyun cebi sen hamdi dola pencere sanki dumbara şok. Hacı cem ben cem be malalar yansı basın ve su tencenin bu temba belanda da be manur bu şala zovayın te. Kanda çocuğu don gece de nandese lomaran girvağından sok. Dendiretten bir çöke çar bimci sen bırak tüm bağından da direşi şey namari adam bağlayı gedan ludan da cengi durgum dağdan mi kenam doğa kunge da geçi sambar tam ceki dun da geçirden do semcen namge sambardan loyi cedacı da cedap. Çocuğun tomu tebayın çöldüğün korlu korundu sol. Hola soy, sabes dónde hay. Abamro, samuda class. Suru boyu bunu lambo gibi. Bir hafta boyu sakıyor. Abay lezi hem ya ba. İzumayla tamamlayı. Bane gözüstey. Dokchen र गोचेन भनेर दुई प्रकारको है अक्षरहरू हुन्छ अनि अब हामी चाहिँ अहिले गोचेन सिक्दैछौँ गोचेन भनेको चाहिँ शिर भएको अक्षरहरू शिर भएको अक्षरहरू चाहिँ तिन प्रकारको हुन्छ है राशिरमा भएको अक्षर राशिरमा भएको अक्षर अनि लासिरमा भएको अक्षर अनि सासिरमा भएको अक्षर अनि हिजोसम्म चाहिँ हामीले यहाँ राशिमा भएको बाह्रवटा अक्षर अब हामी माथि माथि दोहोऱ्याउँदैन है धेरै टाइम लाग्ने रहेछ अब हामी तल तल जाने अनि हप्ताको एकचोटि जति चाहिँ माथिबाट पढ्दै आउने है रिभिजन गर्ने हो यस्तो गर्दा राम्रो होला फेरि माथिबाट पढ्दै आउँदै सबै टाइम माथि जाँदो रहेछ कि अब मैले यहाँ यसरी बनाएर पठाइदिएको छु तपाईँहरूलाई सजिलो हुनुको लागि है हो यहाँ राङ्गो चुङ्गी भनेछ नि राङ्गो बाह्रवटा राशिरमा भएको अक्षरहरू भनेको छ नि है राङ्गो चुङ्गी भनेको त्यो भनेको अब तिनीहरू के हो भन्दाखेरि रा का ताका रा गा ताङ्गा रा गा ताङ्गा रा जा ताक्जा रा ञा ताङ्गा रा ता ताक्ता रा दा ताङ्दा रा ना ताङ्ना रा बा ताङ्बा रा मा ताङ्मा रा चातक चा रा झातक झा अब उच्चारण गर्ने तरिका भनेछ नि मैले उच्चारण है रा का तक का आदि आदि अब हामी आफैले त्यो बुझ्दै जाने होइन रा का तक का भएपछि रा का तक गा रा गा तङ रा जा त जा रा ञा तङ ञा रा ता तक ता रा ता तक ता रा दा तङ दा रा ना तङ ना रा बा तङ बा रा मा ताङमा रा चा ताक छ रा जा ताक छ भनेर पढ्ने यो चाहिँ अब बाह्रवटा राशिमा भएको अक्षर अनि मैले यसको यिनीहरूको सेन्टेन्स बनाउन लागेको अनि अलिकति यो यसको अगाडि मेन्जुक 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 भन्ने पाँचवटा अक्षर त्यसको अगाडि आयो भने मात्रै यसको सेन्टेन्स बन्दो रहेछ कि यो सिङ्गो यो एउटामा मात्रै सेन्टेन्स बन्न अलिक गाह्रो रहेछ अब यसको त बन्ला कोवा भन्ने घावा भन्ने बन्ला तर नाममा नाफा पनि भन्छ तर जामा पुग्दाखेरि यहाँतिर पुग्दाखेरि चाहिँ अगाडि वेन्जुक अनिवार्य जानुपर्ने रहेछ अनि त्यसपछि सेन्टेन्स बनाउन अलि अप्ठ्यारो भयो पछि बरु एकैचोटि हामी वेन्जुकहरू सबै सिकेपछि अनि यसको सेन्टेन्सहरू आउँछ है हो त्यो गर्नु पऱ्यो भने है अब यो भयो राङ्गो चुङ्गी उच्चारण गर्ने तरिका पनि मैले अब एउटा इक्जाम्पल दिएको छु है रा का ता का आदि अनि त्यसपछि हिजो हामीले लाङ्गो पनि सिक्यौँ है लाङ्गो चु दसवटा लासिरमा भएको अक्षरहरू भनेको है त्यो लाङ्गो चु भनेको चाहिँ चु भनेको दस हो लाङ्गो भनेको लासिरमा भएको दसवटा अक्षर भन्ने कुरा हो अनि यहाँ छ ला का ताक्का ला गा ताङ्गा लाङा ताङ्गा ला चा ताक्चा ला जा ताक्जा ला ता ताक्ता ला दा ताक्दा ला पा ताक्पा ला बा ताक्बा ला हा ताक्ला अब यहाँ मैले देखाएको नि त हो यसरी यहाँ उच्चारण है ला का ता का आदि भनेछ नि डट डट डट
अब हामीले यहाँबाट लाका तका, लागा दग्गा, लाङा ताङा, लाचा तक्चा, लाजा तक्जा, लाता तक्ता, लादा दग्दा, लापा तक्पा, लाबा दग्भामा चाहिँ भाषामा चाहिँ एउटै हो, कने हो, गाने हो, गाने हो, चाने हो, जाने हो, ताने हो, दाने हो, पाने हो, भाने हो। तर यो ला अब यहाँ हामा पुग्दाखेरि ला हातक हा यहाँ भनिन्छ नि, ला हातक ला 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 आधा र हा ला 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 भनेर यहाँ भनिन्छ नि, यस्तो गुड हुन्छ है, ला हातक ला। अब हामीले यो पढ्ने तरिका चाहिँ के हो भने, मैले अघि यहाँ तपाईँहरूलाई पठाइदिएको थिएँ यहाँ बनाएर, यो हो क्या हो यो, यहाँ भनेछ नि सुरुमा के भनेछ, झोरलोक भनेछ नि त, झोरलोक, झोर भनेको चाहिँ टाँसिएको हो, लोक भनेको पढ्ने, टाँसिएको अक्षरहरू एउटा एउटा गरेर पढ्ने विधिलाई चाहिँ, उपायलाई चाहिँ अनि झोरलोक भनिन्छ है। अब टाँसिएको अक्षरहरू एक एक गरी छुट्याएर पढ्ने शैली भनेछ नि त, अनि यसलाई अर्को नाम के भन्छ, ठुदे पनि भनिन्छ है, ठुदे पनि भनिन्छ, ठुते झोलोक ठुदे, झोलोक झोलोक अर्थ अथवा ठुदे। अब हामीले पढ्दै गरेको चाहिँ झोलोक पनि हो, ठुदे पनि भन्न मिल्यो। फेरि मान्छेले सोच्छन् अहिले के पढ्दैछ, हामी त झोलोक पढ्दैछ भनेर भन्छ नि त, अनि ढुते चाहिँ सिकेँ कि सिकेन भन्दाखेरि त कन्फ्युज भएर त भएन नि, होइन म त झोलोक चाहिँ पढ्यो ढुते चाहिँ पढेछ नि भन्दाखेरि, हजुर गुरु टच दिल टच दिल, अब क्लासमा छु हामी सबैजनालाई ल ल ल ल ल ल ल टच दिल, हजुर ल है। अब झोलोक भनेछ नि है, झोलोक भनेको चाहिँ के हो, टाँसिएको अक्षरहरू एक एक गरी छुट्याएर पढ्ने शैलीलाई चाहिँ झोलोक भनिन्छ, यसलाई यसलाई ढुदे ढुदे पनि भनिन्छ। यो चाहिँ अब हामी सिक्दाखेरि बोल्नुपछि जानिसकेपछि हामीले दम्दै पढ्छ है, दम्दै भनेको चाहिँ टाँसिएको अक्षरहरू एकसाथ पढ्ने शैली, एकसाथ नै पढ्छ, एउटा एउटा स्पेलिङ गरेर पढ्नु पर्दैन, दम्दैमा पुग्दाखेरि चाहिँ, अनि हामी चाहिँ अब एकैचोटि पढ्ने हो। अब दम्दे पुग्नको लागि चाहिँ अहिले सुरुमा अनि झोलोक सिक्नु पऱ्यो राम्रोसँग, टाँसिएको अक्षरहरू एउटा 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 एक एक गरी अनि छुट्याएर पढ्ने शैली चाहिँ सिक्नु पऱ्यो है, यो चाहिँ जान्नु पऱ्यो, झोलोक अनि ढुते एउटै हो, दम्दे भनेको चाहिँ भोलिपल्ट यसरी जाने सिकेपछि पढ्ने हो है। अब हामी अहिले चाहिँ के पढ्दैछौँ भन्दा घोचेन हिके सोम, घोचेन पढ्दैछौँ है, घोचेन तिनवटा छ नि त, हिजो अस्ति मैले भनेको थिएँ नि घोचेन कि हिगेसोम, मैले हिजो अस्ति तपाईँलाई यहाँ तपाईँलाई मैले भनेको थिएँ, कहाँ गयो यहाँ होला, हो यहाँ छ नि त है। अहिले हामी के पढ्दैछ भन्दाखेरि यो हो, यो हामी अहिले घोचेनको हिगे पढ्दैछौँ है, घोचेनको हिगे चाहिँ तिनवटा हुन्छ है, राङ्गो लाङ्गो साङ्गो। अब घोचेनको हिगे के हो भनेर सोध्यो भने तपाईँले के भन्ने, शिरमा भएको अक्षरहरू कुन कुन हो भने सोध्यो भने चाहिँ अनि राङ्गो लाङ्गो साङ्गो भनेर भन्नु सक्नु पऱ्यो, अनि धोक्चेन हिगे के हो भन्दाखेरि अनि याताक राताक लाताक भनेर भन्न सक्नु पऱ्यो नि त, यसरी है। अब घोचेनको हिगे, अब हामी अहिले चाहिँ अन्त हिजो अस्ति राङ्गो सक्यो, लाङ्गो हिजो सक्यो, अब आज चाहिँ हामी के पढ्छौँ, साङ्गो, हो साङ्गो पढ्छौँ है। अब आज हामी साङ्गो पढ्छौँ, अब साङ्गो चाहिँ यहाँ तल छ, साङ्गो कतिवटा हुन्छ भन्दाखेरि साङ्गो चाहिँ 11 वटा हुन्छ है, साङ्गो साङ्गो चुकचुक भनेछ नि त है, चुकचुक। अब यो गको पछाडि किन से नआएको भन्दाखेरि, यो गको यो पछाडिको खुट्टा नै सेको प्रतिनिधि गर्छ कि, सेको रिप्रेजेन्टेसन गर्छ, त्यही कारण अनि एउटा यस्तो लाको पछाडि यस्तो यस्तो से चाहिँ तान्नु पर्दैन भन्छ कि, ग अन्तिममा आयो भने, यो चाहिँ अब लेख्ने शैली हो।
अब हामी अब त्यस्तै हो, यो पनि त्यस्तै हो है, उच्चारण गर्दाखेरि चाहिँ अनि सा का ता का आदि आदि गरी गर्ने है, सजिलै हो। अनि हामीले झोलोक झोलोक पढ्दाखेरि चाहिँ अथवा ढुते पढ्दाखेरि चाहिँ सा का ता का, सा गा ता गा, सा ङा ता ङा, सा ङा ता ङा, सा ता ता ता, सा दा ता दा, सा ना ता ना, सा पा ता पा, सा बा ता बा, सा मा ता मा, सा चा ता चा। यो चाहिँ झलोक परेको। अब हामीले दम्दे पढ्दाखेरि चाहिँ का गा ङा ङा ता दा ना पा बा मा चा नै हो। यो चाहिँ सजिलो छ, यो सबै अक्षर त्यही हो, तर पढ्दाखेरि चाहिँ सिडमा सबैको मात्र फरक छ है। अब किन चाहिँ यो यो अनि माथिको अब रका त का छन् त, योहरू किन चाहिँ फरक फरक लेखेको, एउटै लेखे हुन्थ्यो त भन्दाखेरि, अनि स्पेलिङ लेख्दाखेरि चाहिँ अनि अलिक फरक हुन जान्छ स्पेलिङहरू। जस्तै म तपाईँलाई लेखेर देखाउँछु। अब जस्तै अब र का त काको चाहिँ के लेख्नु लेख्न मिल्छ भन्दाखेरि, अक्षर ठुलो बनाउँछु। र का त काबाट चाहिँ जस्तै कु, र का त का पनि कुनै हो होइन, सा का त का पनि कुनै हो होइन, को कु, अनि लका त काको चाहिँ कु हुँदैन, भन्दाखेरि है। अब हामी स्पेलिङमा जाँदाखेरि चाहिँ अलिक फरक हुन्छ यिनीहरू चाहिँ, भइआएको छ अर्को छैन। अब यस्तो हुन्छ स्पेलिङ लेख्दै जाँदाखेरि चाहिँ अब यो फरक फरक चाहिन्छ कि यसको, अब यिनीहरूले फरक फरक अर्थ जनाउँछ है। अब यहाँ सुरुमा छ र क त का शब्द कु भनेछ नि, र क त का शब्द कु भनेको चाहिँ चोर्नु भनेको कुमा। अब हामीले कुमा भन्छ नि चोरलाई, कुमा भनेर चोर भयो नि त होइन, चोर लेख्दाखेरि चाहिँ यो स्पेलिङ लेख्नु पर्यो, अथवा कुवा भनेको चोर्नु, कुमा भनेको चोर, कु मात्रै भयो भने चोर्नु भनेर होइन त, चोर चोर्नु। अब चोर्दा चोर्दु चोर चोर्नु भन्दाखेरि अब सकत काप्सी कु लेखेर हुँदैन, स्पेलिङ मिस्टेक हो नि त, त्यही कारण स्पेलिङ वाइज चाहिँ यसरी फरक छुट्याएको कि उनीहरूले। अब यो सकत काप्सी कु भनेको चाहिँ मूर्ति, मूर्ति पनि जनाउँछ है, अनि फेरि काय पनि जनाउँछ, काय बुद्धको शरीर भन्छ नि, कु भनेको चाहिँ शरीर हो, बुद्धहरूको शरीर ठुल्ठुलो अब के भन्छ रुम्बुचेहरूको शरीर उहाँहरूलाई चाहिँ कु भन्न मिल्यो, अनि मूर्तिहरूलाई हामीले कुण्डा भन्छ नि त, हाउ दरतन्डा कुण्डा, कुण्डा भन्दाखेरि मूर्ति भयो कुण्डा, अनि कुखम भन्दाखेरि स्वास्थ्य हो, कुखम भन्दाखेरि स्वास्थ्य। अब हामीले कुखम सङ्गो भनेर सोध्छ नि त ठुल्ठुलो रुम्बुसेहरूले तपाईँ आरामै हुनुहुन्छ भनेर कुखम लेख्छ नि हो, त्यही बेला यो पनि कु हो, यो पनि कु हो, यो पनि कु हो, तर हामीले स्पेलिङ लेख्दै जाँदाखेरि चाहिँ अनि स्पेलिङमा चाहिँ फरक पर्न जान्छ है, त्यही कारण चाहिँ अनि कुनै ठाउँमा र रका धक्का पनि भयो, र साका धक्का लाका धक्का भनेर यसो छुटाउनुको कारण चाहिँ त्यो हो। कहिले सोच्छ नि है सजिलो सबै का मात्रै बनाइदिए हुन्छ नि, किन चाहिँ अब कुनै माथि रा राखेको छ, कुनैको माथि सा राखेको छ, कुनैको ठाउँमा ला राखेको छ, के हो यस्तो गाह्रो बनाएको भनेर सोच्छ नि त, तर त्यसको अर्थ महत्त्व धेरै छ नि त, यस्तो आउँछ है कु। अनि जस्तै कुखोर लेख्छ नि त, अब गुरुहरूको कुखोर भन्दाखेरि अब ठुल्ठुलो रुम्बुसीहरू पाल्दाखेरि उहाँको स्याप्चीहरू उहाँको छ्याङ्जुहरू हुन्छ नि त, तिनीहरू सबै कुखोर भन्छ नि त हो, त्यसरी लेख्दै जाँदा स्पेलिङहरू लेख्दै जाँदाखेरि फरक पर्ने भयो भने चाहिँ अनि यसरी लेख्यो। अब यो लगा त काश्यप कुक्का कुक्का कुक कुक्पा भन्छ नि, कुक्पा
लगत काश्यप कुगा कुक कुक पा भनेको लाटा भनेको नि त, लाट लाटा लेख्दाखेरि चाहिँ यो लगत काश्यप कु लेख्नु पर्छ फेरि यो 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 क प्रयोग गरेर कुक्पा लेख्न मिल्दैन, यो साको क प्रयोग गरेर कुक्पा लेख्न मिलेन, हो लका दकाशरी कु चाहिँ कुक्पा भनेर यसरी लेख्नु पर्छ। अब स्पेलिङहरूमा अब हामीले यसरी फरक पर्छ कि त्यही कारण चाहिँ राका दका साका दका भनेर छुटाउनु कारण चाहिँ त्यो हो नि त, एउटा हाम्रो बोर्डको चाहिँ व्याकरणको भनौँ न व्याकरणको अनि स्पेलिङहरू त्यसरी फरक पर्दै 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 गएपछि अनि स्पेलिङ फरक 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 बनाउँदै गएपछि अनि त्यसरी लेख्नु परेको हो, नत्र त सजिलै लेखिदिँदैन एउटै होइन, किन चाहिँ दुःख गर्ने हो यसरी। अब हामी चाहिँ अनि यहाँ आज साका तका सिक्छौँ अनि साङ्गो चुक चिक चु भनेको दस हो, चिक भनेको एक, दसमा एक भन्ने कुरा हो, दसमा एक भएपछि अनि एघार भयो, सा शिरमा भएको एघारवटा अक्षरहरू भनेछ नि, सा शिरमा भएको एघारवटा अक्षरहरू, अनि यो चाहिँ यहाँ छ साका ताका सागा ताङ्गा साङा ताङ्गा साङ्या ताङ्गा सा ता ताक्ता सा दा ताङ्गा सा ना ताङ्गा सा पा ताक्पा सा बा ताङ्गा सा मा ताङ्गा सा चा तक चा भनेर उच्चारण गर्नुपर्छ है, उच्चारण यहाँ सा का तक को कोले चाहिँ अब को कोले चाहिँ अब नेपालीबाट लेख्दाखेरि चाहिँ का तकको ठाउँमा का तक यो ग खुट्टा नकाटेर का नै लेख्दो रहेछ, त्यो चाहिँ मिस्टेक हुँदा किनभने ताक भनेको ताक भन्दा बहु ताका सताक हो नि त, बहु ताका सताक भएपछि ग आउँछ नि त यसरी होइन, जस्तै रा का तक रा का तक का भयो नि होइन, ल म्युट गरिदिए हो यसरी रा का तक का हो नि त, का तक तक भने ग तको पछाडि ग छ नि त, तक हो नि त क होइन नि यो, त्यही कारण चाहिँ रा का तक का यसरी लेख्नु पऱ्यो नि त, कोकोले चाहिँ कसरी लेख्दो रहेछ पहिला मैले नेपालीबाट अनुवाद गरेको यस्तो उच्चारणहरू लेखेको किताबहरू धेरै देखेँ कि उनीहरूले कसरी लेख्दो रहेछ भनेर म देखाउँछु तपाईँलाई, यसरी लेख्दो रहेछ उनीहरूले चाहिँ, उनीहरू चाहिँ कसरी लेख्दो रहेछ नि र का ए का यसो लेख्दो रहेछ कि र का त का गरेर लेख्दो रहेछ कि, यो कको खुट्टा काटेछ नि यो मिस्टेक हो नि त, किन भन्दा यो त गको खुट्टा काट्नु पऱ्यो नि त, ताक हो नि त ताक का होइन नि त ताक, यसरी लेखेको देखेँ कि धेरै नेपालीबाट ले पहिला लेखेको उच्चारणहरू, त्यही कारण चाहिँ यस्तो लेख्नु रा का ताक ग खुट्टा काटेर चाहिँ का यसरी चाहिँ लेख्नुपर्छ र का तक का हो यसरी लेख्नुपर्छ है। अब तपाईँहरूले थाहा छ कि छैन टिबिटनको अक्षर धेरै प्रकारको हुन्छ है, अब हामीले सिकेको चाहिँ कुन अक्षर हो भनेर अब सोध्छ नि कसैले, जस्तै कतिवटा कति प्रकारको अक्षर हुन्छ भन्दाखेरि तपाईँहरूलाई म यहाँ लेखेर देखाउँछु, जस यो चाहिँ अब जनरल जेनरल नलेज हो जानिराख्नुपर्छ है, एउटा हुन्छ उचेन है, एउटा हुन्छ उमे उचेन उमे अनि एउटा हुन्छ क्युई एउटा हुन्छ ढुक्चा
भित्रै भित्र गयो भने धेरै गाह्रो छ त रुचा. एउटा हुन्छ कुङ्गिक, हो यस्तो अक्षर हुन्छ है. कुन कुन अक्षर छ? उछेन है, उमे, ढुक्चा. तपाईँ नोट गरिराख्नु है, म यहाँ नेपालीबाट लेखिदिन्छु है त सजिलो हुनुलाई. यो चाहिँ टिबिटन अक्षर, कति प्रकारको अक्षर हुन्छ सोद्धाखेरि हामीले भन्नुपर्छ. अहिले हामीले सिकिरहेको छ यो यो चाहिँ एकदम प्रचलितमा हाम्रो छेहरू सबै प्रायः जस्तो यसमा हुन्छ है. अनि यिनीहरूमा कम, यिनीहरूमा चाहिँ कम हुन्छ. नेपालीबाट लेखिदिन्छु है तपाईँलाई, यहाँ लेख्दैछु. जोस् यो साटिराख्नु न, सजिलो हुन्छ पछि, किन हुँदा अब ज्ञान हो नि त एउटा. म नेपालीबाट लेखिदिन्छु है तपाईँलाई, सजिलो हुन्छ. हजुरले यसको अर्थ बुझाउनु पर्छ. अर्थ बुझाउँछु म. नेपाली लेखेन युचेन, युचेन दौ एउटा हुन्छ यहाँ नै युचेन उचेन उचे ए उचेन भयो उचेन वासेजु ओ उ चेन दाउ वा सम्झु उ पाको अगाडि द आयो भने चाहिँ वा हुन्छ भनेको थियो. वा हुन्छ. अनि त्यसपछि उचेन भनेको चाहिँ शिर भएको अक्षर भनेको, शिर भएको अक्षर. उ भनेको शिर हो नि त, चेन भनेको भएको शिर भएको. अब यो यो अहिले हामी यो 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 अक्षर चाहिँ जहिले पनि लेख्दाखेरि अगाडि शिर तान्नुपर्छ नि त टक्कै, यो यस्तो तानेर अनि द लेख्ने हो नि त, फेरि यो माथि यस्तो तानेर ब लेख्ने हो नि त, फेरि यो माथि यस्तो तानेर च लेख्ने हो नि त, फेरि यो माथि यस्तो तानेर चाहिँ नलेख्ने. शिर भएको अक्षर भनेको उचेन भनेको है. उचेन भनेको शिर भएको अक्षर हो, उचेन भयो. अब त्यसपछि दोस्रोमा उमे, उचेन पछि उमे. उमे उमे भनेको शिर नभएको अक्षर भनेको, उमे लेख्दाखेरि चाहिँ शिर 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 पर्दैन नि त अर्को उमे भनेर. यहाँ अब मेरोमा एकछिन ल, म उमे लेखेर देखाउँछु तपाईँहरूलाई. यो सबै सम्बोट नै हो खेम्पुला, सबै सम्बोट अक्षर नै हो. हजुर हजुर. अब उमे, उमे लेख्दाखेरि चाहिँ यस्तो हुन्छ. जस्तै मैले प्राचीन दैलिङ लेखेर देखाउँछु. यो भयो उचेन. अब यसलाई उमेमा चाहिँ कस्तो हुन्छ तपाईँहरू हेर्ने, यहाँ छ होला उमे, ठुकी
से टुका टुकचे अच्छा तो चरण बचे इगो में खोज्न अलिक गाह्रो भयो, म नभए भोलि तपाईँहरूले लेखेर देखाइदिन्छु, हातले लेखेर तपाईँहरूले. यो चाहिँ अब सम्पुटाको ओ यो उमे भनेर यहाँ देख्नुभयो यो उमे यस्तो हुन्छ है. चार प्रकारको खेमुला उमे भनेको यो यो त बुझ्दैन हामीले यस्तो हुन्छ. यो बा हो, यो का हो, यो राता हो, यो स्या हो, हो त्यसरी. यो जो छ तपाईँहरूले जेनरल नलेज हो, बुझिरहनु पर्छ. उमे भनेको चाहिँ यो लेख्ने बेलामा माथिको जस्तो शिर तान्नु पर्दैन, डाइरेक्ट यस्तो गरेर लेखिदिने हो कि. सबभन्दा चलेको चाहिँ उछेन, यो यही अक्षर हो हामीले सबभन्दा धेरै चलेको चाहिँ. यिनीहरू चाहिँ पहिला पहिला अब स्कुल पढ्दाखेरि चाहिँ यिनीहरू पनि सिक्छ यो अक्षरहरू पनि. यो चाहिँ उमे. अब एउटा हुन्छ क्युक, क्युक भनेको चाहिँ हामीले अध्ययन गर्दा हातले छिटो छिटो लेख्नलाई बनाएको अक्षर. होइन क्युक कस्तो हुन्छ भन्दाखेरि क्युक चाहिँ अब हामीले गुम्बामा अध्ययन गर्दाखेरि अब त्यो यो उछेन लेख्दाखेरि त धेरै टाइम लाग्छ, अनि क्युक चाहिँ छिटो छिटो डक्टरको राइटिङ जस्तो हो कि. हामीले प्रायः लेख्दाखेरि त्यो क्युक लेख्छ छिटो छिटो लेख्नको लागि चाहिँ. अब हामीले अध्ययन गर्दाखेरि त अब छिट्टो छिट्टो लेख्नु पऱ्यो नि त. यहाँ छैन क्या हिमालय हो यो क्युक लेख्नुभयो. यो चाहिँ हामीले अब तपाईँहरू पनि अब स्कुलमा पढ्यो, अध्ययन गर्यो, कलेजहरू पढ्दाखेरि त अब हामीले छिटो छिटो लेख्नु पऱ्यो. अब यस्तो उच्चन लेख्न त पुरै टाइम लाग्छ नि, बिस्तारै यो छिर तान्नु पऱ्यो, फेरि यस्तो गर्नु पऱ्यो, धेरै टाइम लाग्छ यो लेख्नुको लागि चाहिँ. अनि त्यस कारण हामीले यो यो प्रयोग गर्छ क्युक. स्मल लेटर, स्मल लेटर जस्तै हो यो चाहिँ, छिटो छिटो लेख्नलाई क्युक. कसरी लेखो हो यो हजुर हजुर यो एउटा एप्लिकेसनमा यो उछेन र उमे दुवै रहेछ, मैले हिजो भेटेको थियो. हो छ छ हो यो क्युक, यहाँ क्युक भनेछ नि मैले, यसको नाम चाहिँ अब क्युक हो. यहाँ म तपाईँ नेपालीबाट लेखिदिन्छु है क्युक चाहिँ. तपाईँहरूले पनि पछि आफ्नो साइनहरू सिग्नेचरहरू यस्तोबाट गर्न सक्यो भने खतरा देख्छ नि. हो यहाँ छ नि हुन्छ तपाईँलाई सजिलो हुनुलाई भनेको छिटो छिटो भन्छ नि त, खुक खुक भन्छ नि त, छिटो छिटो लेख्ने अक्षर भनेको खास भन्छ नि. छिटो छिटो लेख्ने अक्षर भनेको क्युक. अब हामीले प्रयोग गर्दाखेरि बढी अब हामीले केही नोटहरू गर्नु पऱ्यो होइन. अब सेटामा जस्तै अब अध्ययन गर्दाखेरि अब हामीले अब एक्जाम दिँदाखेरि त यो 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 के भन्छ उछेन लेखेर बस्नु धेरै टाइम लाग्छ नि त. अब हामीले 15-20-30 पाना लेख्नुपर्ने हुन्छ नि त, त्यो बेलामा चाहिँ यो लेख्छ फटाफट क्युक. लागु हुन्छ होइन हजुर. स्कुल कलेजमा चाहिँ क्युक र उमे बढी प्रयोग हुन्छ होला.
हो तिनटै प्रयोग बढी हुन्छ तर स्कुलतिर बच्चाहरूले यस्तै देख्छ कि प्राय हो स्कुलतिर चाहिँ बढी उमे उमे प्रयोग गर्छ उमेर उमेर त्यो उमेर क्विक क्विक चाहिँ बढी प्रयोग गर्छ लेख्नलाई लेख्नलाई क्विक पढ्नलाई अब स्कुलको त्यो सानो सानो क्लास वान दुई तिन चार चार क्लाससम्म चाहिँ अनि यो उमे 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 हुन्छ किताबहरू सबै उमेमा हुन्छ है स्कुलमा चार चार तिन चार क्लाससम्म चाहिँ अनि किताबको बुक नै उमेमा हुन्छ सबै अनि चार पाँच पाँच क्लासबाट बल्ल अनि हामी उचेनमा आउँछ हो त्यसरी सिक्छ नि त अब ढुक्चा अब ढुक्चा यो भित्र सकेको छैन होला खै ढुक्चा चाहिँ अघि मैले भने नि ख्युक ख्युक अक्षर नै हो तर त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि ख्युक अक्षर नै तर त्यसमा चाहिँ त्यो हुन्छ कि यो घिगु साप्क्यु नारोहरू चाहिँ उछेनको हुन्छ कि अक्षर चाहिँ ख्युकी हो तर घिगु साप्क्यु नारो ठेङ्गो उछेनको हुन्छ उछेनको हुन्छ याद छ कि छैन खै यो यो उमे उमे भयो है चेन ढुक्चा छैन जस्तो छ यसमा भुटानिजको असुरहरू अलिक ढुक्चा टाइपको हुन्छ नि अलिकति हल्का अक्षर चाहिँ अक्षर चाहिँ उचेन नै हो ए उमे नै हो अक्षर चाहिँ अनि तर त्यो यसको नारो यो चारवटा स्वरहरू चाहिँ त्यो लेखेको हुन्छ कि उछेनको अक्षर चाहिँ उमे अक्षर चाहिँ उमे तर त्यसको चारवटा स्वर घिगु साप्जु डेङ्गु नारोहरू चाहिँ ओ यहाँ आयो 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 यसो नै ऊ यो हेर्नु त ढुक्छ फरक छ नि होइन यो चाहिँ अब अक्षर चाहिँ उमे हो अनि यहाँ घिगु ठेङ्बुहरू सबै के प्रयोग भएको छ उछेन नै प्रयोग भएको छ नि त भुटानतिर प्रयोग गरेको छ हजुर भुटानतिर देखिन्छ नि यस्तो प्रायः यस्तो हो भुटानहरू हल्का हल्का यस्तो टाइपको लेख्छ नि त यसलाई चाहिँ ढुक्चा भन्छ ढुक्चा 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 है कि हो ढुक्चा है कि अब कुङ्गिक चाहिँ छैन होला सायद कुङ्गिक चाहिँ सर्ट फर्म हो क्या छोटोमा लेख्छ नि छोटकरीमा छोटकरीमा अब जस्तै टासी लेख्नु पऱ्यो भने उनीहरूले कसरी लेख्छ म तपाईँहरूले एउटा लेखेर अहिले देखाउँछु नि मेरो मोबाइलबाट लेखेर तपाईँले देखाइदिन्छु यो चाहिँ ढुक्चा भयो अनि कुङ्गिक चाहिँ यस्तो हुन्छ नोट गर्नु है तपाईँहरू हुन्छ हुन्छ कुङ्गिक भनेको चाहिँ उज्जैन नै हो तर त्यसमा अलिकति सर्टमा लेख्छ कि कुङ्गी त अलिक गाह्रै हुन्छ कुन्छ अनि कुङ्गिक कुङ्गिक भनेर छोटकारीमा रहेछ टुक्चाको चाहिँ भन्नुभएको थिएन क्षमलाले टुक्चा भनेको त्यही लेख्ने चाहिँ उमे त्यो माथि ट्याम्बो नारो घिगी चाहिँ त्यो उचेको त्यसमा के भन्नु खोजेको हो म तपाईँलाई अहिले यहाँ लेख्छु कि देखाउँछु
यो चाहिँ थाहा हुनुपर्छ तपाईँलाई, यो जनरल नलेज हो नि त। ल मैले बनाएँ एउटा उङ्गिक भनेको कस्तो भन्नु म तपाईँहरूलाई। ग्रुपमा पठाइदिन्छु तपाईँलाई, त्यहीँबाट म लिन्छु। कुङ्गी कुङ्गी चाहिँ अब यो सर्ट फर्म हो, सबै टास छोटो रूपमा चाहिँ त्यो गरी गरौँ। यहाँ छ नि जस्तै यहाँ हेर्नु है, म सेभ गर्छु, तपाईँले यहाँ लेखेर नि देखाउनु पऱ्यो नि नेपालीबाट होइन। कुङ्गिक यसले त अब तपाईँलाई सम्पूर्ण पढ्न आउँदैन, नआउन्जेलसम्म त नेपालीबाट नि लेख्नु पऱ्यो नि त। हो फेरि ना चाहिँ यहाँ एकदम गाह्रो छ। कुङ कुङ्गिक यस्तो हो, कुङ्गिक कुङ्गिक। अब कुङ्गिक चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ तपाईँलाई म देखाउँछु। कुङ्गिक भनेको चाहिँ हो यहाँ हेर्नु त यस्तो हुन्छ, यो टासी हो। कुङ भनेको चाहिँ के हो, सबै एक ठाउँमा थुपारेर चाहिँ छोटो बनाइदिएको कि, टासीलाई यसरी लेखिदिन्छ कि छोटोमा, एउटा एउटा छुट्याएर बाउ टासी यसरी लेख्नुपर्ने ठाउँमा यसरी लेखिदिन्छ होइन, त्यो भित्र स्या चाहिँ भित्र हालिदियो कि टासी, टासीको यो यसरी लेख्नुपर्ने ठाउँमा छोटोमा यसरी लेखिदियो कि। अनि कोन्चोक हेर्नु त यहाँ कोन्चोक कन्चो हो, कन्चो हो नि दाउ कान्दा र कोना कोना माउ छैन कन्चो, यति लामोलाई चाहिँ यो भित्र नारो डबल राख दियो, अनि यो नार मार सबै यो भित्र हालिदियो कि कन्चो, यो हो नि त खास। अनि थम्चे भन्ने ठाउँ छ नि यहाँ थमासा थम्चे दक्षे थम्चे चाहिँ यसरी छोटोमा हेर्नु त यस्तो बनाइदियो, यो म चाहिँ यहाँ बिन्दु एउटा राखिदियो अनि दाल लेखिदियो अनि यो सा चा सबै राखिदियो कि। तपाईँहरू कहिले कहिले पढ्दाखेरि यस्तोहरू आउँला के हो के हो थाहै हुँदैन नि, कन्फ्युज हुन्छ नि त। हो धेरै ठाउँमा चाहिँ हाम्रो उछेनको अक्षरहरूमा यसरी प्रयोग भएको छ है, तपाईँहरू यो बुझ्नुपर्छ। कुङ्गिक भन्छ यिनीहरूलाई चाहिँ हो यसरी। अब तपाईँहरूले थाहा भयो है सम्पूर्ण लिपि कति प्रकारको हुन्छ अक्षर भन्दाखेरि उचेन। हजुर यो खरलोतिर लेखेको कुन अक्षर होला, यो कुन चाहिँ खरलोतिर लेखिन्छ नि, देखिन्छ नि हामीले खरलोतिर ए मानि खोलोतिर लेख्यो, त्यो लेन्जा हो लेन्जा, ए लेन्जा अब संस्कृत हो भन्छ लेन्जा, देवनागरिक पनि भन्दो रहेछ लेन्जा भन्दो रहेछ, त्यो चाहिँ देवताको भाषा हो भन्दो रहेछ नि देवनागरिक, देवनागरिक भन्छ नि हामीले चाहिँ हो। अब जो सम्पोटा लिपि चाहिँ एउटा उचेन हुन्छ, उचेन भनेको चाहिँ अहिले हामी यहाँ पढिरहेको यो चाहिँ उचेन हो, यो अक्षर चाहिँ उचेन किन भयो भनेको भन्दा ऊ भनेको शिर हो, चेन भनेको शिर भएको अक्षर, यो उचेन चाहिँ लेख्दाखेरि जहिले पनि यो माथिको शिर तान्छ नि हामीले, ताल लेख्दाखेरि पनि यस्तो तानेर लेख्छ, त्यसपछि माथिको जस माथिको शिर तानेर मात्र अक्षर लेख्छ कि यो लेख्दाखेरि, उचेन शिर भएको अक्षर, अनि उमे भनेको शिर नभएको अक्षर यहाँ छ नि, पुरा हो
उमेन चाहिँ मैले अघि देखाएको थिएँ नि तपाईँलाई, उमे पनि भइसक्यो, शिर नभएको अक्षर अनि शिर नभएको अक्षर, क्युइक भनेको चाहिँ अब हामीले छिटो छिटो लेख्ने अक्षर, छिटो लेख्ने अथवा गर्ने, अनि ढुक्चा भन्ने हजुर, ढुक्चाको ढुक भनेको चाहिँ अब प्राय भुटानिजहरूले प्रयोग गर्ने अक्षर भएको कारण ढुक चा भनेको मूल भनेको भुटानिजहरूले प्रयोग गर्ने अक्षर भएको कारणले मूल ढुक्चा भनेकोलाई हो ढुक्चा, यसको नाम चाहिँ अलिकति भुटानिस टाइपको छ नि त यो अक्षर ढुक्चा। अनि कुङ्गिक भनेको चाहिँ अब जस भित्र लुगाएर राखेको अक्षरहरू, कुङ भनेको चाहिँ एक ठाउँमा जबरजस्ती हामीले एक ठाउँमा खप्टाएर राख्छ नि त सर्ट फर्ममा जस्तो, हो जे होस् जबरजस्ती हामीले चाहिँ त्यो हामीले त्यो ड्राइभभित्र राखेको जस्तो कि पेन ड्राइभभित्र कहाँ कहाँ जबरजस्ती सबै हालेर राखिदिन्छ नि त, कुङ भन्छ लुगाएर राखेको, खास कुङ भनेको लुगाउनु हो नि त, लुगाउनुलाई कुङ भन्छ, कुङ्वा भन्छ नि लुगाएर खप्टेर राखेको अक्षर भनेको कुङ्गिक हो, यसरी बुझ्नु पऱ्यो है, मैले भर्खर देखाएँ नि त कुङ्गिक कस्तो भनेर। अब यी खेमलाले पढाएको कु भनेको चोर भयो, चोरले लुगाएको भन्ने यस्तो एउटा बुझ्नु हो, त्यस अक्षरलाई चाहिँ जबरजस्ती भित्र लुगाएर चाहिँ छोटो बनाएको, कहिले कहिले तपाईँहरूले अब फेरि कुनै कुनै वाक्यहरू लेख्दाखेरि यहाँ ठाउँ पुग्दैन नि त, ठ्याक्कै यहाँ अटाउनु पर्ने हुन्छ, त्यो ठाउँ नपुगे भए चाहिँ यसरी लेखिदिने कि छोटोमा। अब यसलाई उछेनमा प्रयोग गरेर नै भयो, उमेमा प्रयोग गरेर नै हुन्छ, ढुक्चामा प्रयोग गरेर नै हुन्छ यो अक्षरहरू हो, यस्तो हुन्छ है। आज चाहिँ कति प्रकारको अक्षरहरू हुन्छ भने चाहिँ आज हामीले जानकारी लियौँ। अब अहिले लगभग 9:21, 9:20 भएछ है, फेरि एकचोटि पढौँ अघिको या त राताहरू ल हो या अब त आयो होला है, घोचेन घोचेनको अक्षरहरू राङ्गो लाङ्गो साङ्गोहरू सबै जानिसक्यो होला, ओ राङ्गो चुन्नी रा शिरमा भएको 12 अक्षरहरू छ है, राङ्गो भनेको चाहिँ रा शिरमा भएको अक्षरहरू भनेको, यो चाहिँ 12 छ, कसरी पढ्ने भन्दा रा का ताका रा गा ताङ्गा रा गा ताङ्गा रा जा ताङ्गा रा न्या ताङ्गे रा ता ताक्ता रा दा ताक्दा रा ना ताक्ना रा बा ताक्बा रा मा ताक्मा रा चा ताक्चा रा जा ताक्चा, यो भयो है। अब उच्चारण गर्ने तरिका यहाँ राखेको छ नि त, रा का ताक्का आदि आदि भनेको छ नि त आफैले, रा का ताक्का रा गा दा गाङ रा गा ताङा रा जा ताचा रा ञा ताङ्ञ रा ता ताक्ता रा दा ताक्दा रा ना ताक्ना रा बा ताक्बा रा मा ताक्मा रा चा ताक्चा रा जा ताक्चा भनेर हामीले झोलोक पढ्दाखेरि चाहिँ यसरी पढ्ने, झोलोक अथवा ढुदे, ढुदे भनेको चाहिँ एउटा एउटा त्यो दानालाई चाहिँ छुट्याएर उच्चारण गरेको भन्ने कुरा है, ढुदे भनेको अर्थ चाहिँ ढु भनेको दाना हो नि त, ढु भनेको दाना हो, दे भनेको चाहिँ एउटा एउटा दाना छुट्याएर उच्चारण गरेको भन्ने कुरा हो ढुदे हो। अब धम्दे भनेको चाहिँ एकैचोटि सबै मिलाएर एकैचोटि सबै जम्मा पारेर चाहिँ उच्चारण गरेको, एकैचोटि सबै जम्मा गरेर चाहिँ उच्चारण गरेकोलाई चाहिँ धम्दे भन्छ है, ढुदे र झोलोक भनेको चाहिँ एउटै हो, एउटा एउटा दाना केलाएर पढेको भन्ने कुरा हो क्या खास ढुदे भनेको चाहिँ, अघि तपाईँहरूले भने मैले धम्दे र ढुदे भनेर भन्नु भने नि मैले, हो यहाँ छ नि त झोलोक होइन, यहाँ झोरलोक भनेको के रहेछ, टाँसीको अक्षरहरू, जोर भनेको टाँस्नु हो नि त, झोरवा झरवा झरवा भन्छ नि, टाँसीको अक्षरहरू चाहिँ एउटा एउटा गरेर छुट्याएर पढ्नेलाई, पढ्ने शैलीलाई झोरलोक, र यसलाई ढुदे पनि भनिन्छ। अब ढु भनेको चाहिँ के हो, दाना, दे भनेको एउटा एउटा दाना केलाएर चाहिँ उच्चारण गर्ने शैली भनौँ न, एउटा एउटा दाना केलाएर पढ्नु र टाँसीको अक्षरहरू एक एक गरेर पढ्नु एउटै हुँदैन,
अनि दम्दे भनेको चाहिँ अनि टाँसेको अक्षरहरू एकसाथ पढ्ने. दम भनेको जम्मा गर्नु हो खास. दम भन्छ नि बाउ सा दानाहरू दम आएछ. दम भनेको चाहिँ एकचोटि जम्मा गरेको कुरा हो नि त. जम्मा गरेर एकैचोटि पढेकोलाई चाहिँ अनि दम्दे भनिन्छ है. हो त्यसरी पढ्ने. अनि राङ्गो पछि अब कहाँ पुग्यो लाङ्गो चु. ला शिरमा भएको अक्षरहरू 10 छ है. त्यो यादमा राख्नु पऱ्यो. अनि यहाँ कति कोही के हो त भन्दा तिनीहरू. अनि ला का ताक्का, ला गा ताक गा, ला गा ताक ना, ला चा ताक चा, ला जा ताक जा, ला ता ताक ता, ला दा ताक दा, ला पा ताक पा, ला बा ताक बा, ला हा ताक ला. अब यहाँ मैले उच्चारण यहाँ राखेको छ है. उच्चारण गर्दाखेरि चाहिँ ला का ताक्का, ला ला का ताक्का. अब ला का ताक्का भनेको अर्थ के हो त भन्दाखेरि लामा क टाँस्यो भने के भयो का भयो भन्ने कुरा हो. लामा ग टाँस्यो भने ग भयो भन्ने कुरा हो. लामा गा टाँस्यो भने गा भयो. लामा चा टाँस्यो भने चा भयो है. लामा जा टाँस्यो भने जा भयो. लामा ता टाँस्यो भने ता भयो. लामा धा टाँस्यो भने धा भयो. लामा पा टाँस्यो भने पा भयो. लामा भा टाँस्यो भने भा भयो. लामा हा टाँस्यो भने ला भयो भन्ने कुरा. अरू सबै त्यही हो. काने हो, गाने हो, गाने हो, च्याने हो, जाने हो, ताने हो, दाने हो, पाने हो, बाने हो. यो चाहिँ ला भनेर पढ्नु पऱ्यो. यसको चाहिँ माथि र तलको दुइटै उच्चारणसँगै आउँछ है. ला हातक ला. यो चाहिँ अलिक फरक भएको कारणले मैले यहाँ लेखिदिन्छु नि साइडमा ला हातक ला भनेर. अनि आज हामीले सिकेको चाहिँ अनि साङ्गो चुकचिक 11 अनि सा शिरमा भएको अक्षरहरू है. सा शिरमा भएको 11 अक्षरहरू. अब यहाँ उच्चारण यहाँ लागेको छ नि त. सा का तक्का आदि आदि भनेको छ नि त है. एट्सेट्रा भनेको यो चाहिँ. अनि सा का तक्का, सा गा तक गा, सा गा तक गा, सा न्या तक न्या, सा ता तक ता, सा दा तक दा, सा ना तक ना, सा पा तक पा, सा बा तक बा, सा मा तक मा, सा चा तक चा. है उच्चारण गर्दै. अब हामीले झोलोक झोलोक पढ्दाखेरि चाहिँ हृदय अथवा झोलोक पढ्दाखेरि सा का तक का, सा गा तक गा, सा गा तक गा, सा न्या तक न्या, सा ता तक ता, सा दा तक दा, सा ना तक ना, सा पा तक पा, सा बा तक बा, सा मा तक मा, सा चा तक चा भनेर पढ्नु पऱ्यो नि त है. अब यो झोलोक पढ्ने तरिका यस्तो. अब साधारण हामीले दम्दै पढ्दाखेरि चाहिँ झोलो नगरिकन एकैचोटि पढ्दाखेरि चाहिँ पछि अनि का हो, गा हो, गा हो, न्या हो, ता हो, दा हो, ना हो, पा हो, बा हो, मा हो, चा हो. यो चाहिँ बुझिराख्नु पऱ्यो है. अनि किन चाहिँ यो माथिको टाँसेको भन्दाखेरि स्पेलिङहरू लेख्दाखेरि चाहिँ अनि फरक फरक अर्थ दिनको लागि चाहिँ अनि उहाँहरूले एउटा नेम एउटा यो सम्पोट लिपि रचना गर्नेहरूले चाहिँ फिमेल सम्पोटहरूले चाहिँ यसरी बनाएको एउटा नेम नीति नेम एउटा अक्षरको एउटा नेम नीति नेम यसरी बनाएको. ल यति नै होला है. अब आज यति प्र्याक्टिस गरौँ. समय पनि सजिएको छ. अब भोलि हामी भोलि योलाई नै प्र्याक्टिस गर्ने कि तल जाने होला. अब यो सजिलै छ. भोलि हामी त्यो पढ्ने के भन्छ यातक तल हो. हामी अब यातक यातक रातक लातक तिनवटा छ. अब त्यो पढ्ने तिनीहरू पनि सजिलो छ, गाह्रो छैन. गोचेन अँ. अब हामी दोक्चेन दोक्चेनमा जाने. अब गोचेन शिरभरको अक्षरहरू सक्यो. अब हामी टाँसेको अक्षरहरू झुन्डेको अथवा टाँसेको भने हुन्छ. झुन्डेको अक्षरहरू झुन्डेको अक्षरहरूमा जाने भोलिबाट चाहिँ. ल सर हो त्यस्तो गरौँ है. आज यति नै होला. अब त्यो वासुर पनि त्यस्तै हो. का वासुर क क गरेर अलिकति क को पनि वा आउनुपर्छ. अब हामीले सोहा भन्दैछ नि. सोहा सोहा भन्दाखेरि सो भने आयो नि त. को यस्तो आउँछ कि क क र वासँगै आउँछ. क ख यस्तो टाइपको पढ्ने हो. अनि पढ्दाखेरि चाहिँ का वासुर क टाइपको के यसरी हो नि त होइन. ए का वासुर क खा वासुर ख भन्ने टाइपको यसरी. अनि गा वासुर ग भन्ने टाइप यसरी पढ्ने हो.
सजिलै हो अहिलेलाई यो अक्षर चिने हुन्छ कि सबै कन्ठे गर्नुपर्छ गुरु अक्षर चिन्नु पऱ्यो नि अक्षर चिन्नु पऱ्यो अब सकेसम्म अब सबै जानेको राम्रो हो नभएसम्म चाहिँ अक्षर मात्रै चिन्ने चिन्नु पऱ्यो जस्तो अक्षर देखायो भने पढ्न सक्ने चाहिँ भयो भने राम्रो हो अब पछि हामीले राम्रो राम्रो मलमहरू पवित्र मलमहरू अब आफ्नो जीवनमा चाहिने कुराहरू आफूले मलम पाठ साधनाहरू धेरै गर्न सक्यो नि त अब सोहा लेख्दै यसरी लेख्छ नि त वासुरहरू चाहिँ मन्त्र उच्चारणमा प्रयोग गर्ने प्रयोग हुने भएको कारणले चाहिँ लेखेको हो कि मन्त्र उच्चारणमा चाहिँ चाहिन्छ यो वासुरहरू वासुर भन्ने पढ्ने हो का वासुर क खा वासुर ख गा वासुर ग भनेर यसले पढ्ने हो कि घर वासँगै आउनुपर्छ सा वासुर स है यसरी पढ्ने हो गाह्रो छैन तल तल हेर्नु सजिलै हो एकदम सजिलो अक्षर चाहिँ चिन्नु पर्यो मेन चारवटा स्वर र वर्णमाला चिन्नु पर्यो चिन्नु पर्यो लगभग हामी सगरमाथाको बिस क्याम्प पुगिसक्यौँ नि त समिटमा पुग्नु खोज गुरु ल यति नै राखौँ है आज मैले चाहिँ अब जेनरल नलेज तपाईँहरूले यसो नलेजहरू सबै जानेको जति सिकेर सिकाइराख्यो भने अलिकति ज्ञान धेरै पाउँछ नि त तपाईँहरूलाई भुल भुल चाहिँ मान्छेले सोद्धाखेरि पनि टक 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 भन्न सकियो भने धेरै राम्रो हो नि लसो है सबैजना लसो गुड नाइट पढाउनु भएको